हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आई होप कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सन्चै भन्नाले एकदमै सन्चै हेल्दी त छु, तर शरीर थकानहरू चाहिँ एकदम बढी नै छ। किनकि अब रातभरि काम हानेर हिँड्छ, या मतोको भारी यत्र भारी उचाल्नुपर्छ। पेटदेखि घुँडादेखि सबै युज गरेर उचालेर पनि राख्नुपर्ने सामानहरू आएको हुन्छ। त्यही भएर चाहिँ अब फेरि पनि काममा जाने समय भइसक्यो। गएको बिदा भएको कारणले गर्दाखेरि बिहान कामबाट आएर चाहिँ पान खाएँ है। पान खाएर सुतेको चाहिँ एकैचोटि सिधै 5 बजे उठेको। अनि उठेर अब साथीले खानासाना बनाइरहेछ। गएको छुट्टी भएको हुनाले चाहिँ एकदम मजाले सुत्यो क्या। आनन्द सधैँ चाहिँ निद्रै पर्दैन थियो, आज चाहिँ एकदम मजाले निद्रा पर्यो। अनि चाहिँ सुत्यो। अब फेरि काममा जान रेडी भइसकेको छु म। अब साथीले खाना बनाएछ, खानासाना खाने हो। अहिले चाहिँ म रुममा नै छु। हाम्रो अलि भएन कि भनेको यो चाहिँ मेरो साथी हो। उसले चाहिँ बिन्दास खाइ पनि सकिरह। अनि यो चाहिँ हाम्रो रुम हो। यो चाहिँ मेरो बेड है। बेडमै बिस्तारामा त पैसै फल्छ यार, के गर्ने त। अनि हाम्रो रुम हेर्नु है साथीहरू, कहिल्यै पनि केही पनि मिलाइँदैन। सुत्यो उठ्यो चल्यो, काम गयो गएको गयो। ऊ चाहिँ साथी हो। हाई भनिदेऊ त। त्यही त। अब अर्को साथी चाहिँ काममा गइसकिरह। साथी चाहिँ माथि सुत्छ। यो चाहिँ हाम्रो मेकअप गर्ने ठाउँ है। यो यहाँ बसेर यता चाहिँ ऐना, यो चाहिँ ऐना भइहाल्यो। अनि यो चाहिँ म भइहालेँ। यहाँ बसेर चाहिँ मेकअप गर्ने अनि काममा लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो के भन्छ अरे राइस कुकरलाई सुयाङ्की है, सुयाङ्की। अनि यो रेन्जी, अनि रेन्जी होइन त्यही त नि। अनि यो चाहिँ हाम्रो खत्रङ सामानहरू भइहाल्यो। दालदेखि लिएर तेल सबै कुरा यहाँ छ। हाम्रो चाहिँ फ्रिज, यो चाहिँ फ्रिज हो है। फ्रिज चाहिँ एकदमै सानो छ। 1 हप्ताको लागि सामान पनि अट्दैन सामानहरू चाहिँ। हाम्रो चाहिँ यो चाहिँ किचन भइहाल्यो। यो भाँडा दिने ठाउँहरू। अनि यो चाहिँ सेन्टा कुकी, वासिङ मेसिन। अनि यता पनि छ। हाम्रो चाहिँ सरफहरू चाहिँ यता राख्ने गर्छ। यहाँ पनि चाहिँ हाम्रो दाल बेसार नुन के हो सबै यहाँ हुन्छ हाम्रो। अनि यता पनि छ हाम्रो सामानहरू राख्ने ठाउँ। चामलहरू चाहिँ हामीले यता तल राखेको हुन्छ। अनि भाँडाकुँडा चाहिँ यति नै हो हाम्रो। अरू चाहिँ केही छैन। यो चाहिँ हाम्रो टोइलेट भइहाल्यो। अनि यो चाहिँ हाम्रो बाथरुम भइहाल्यो। त्यति राम्रो चाहिँ छैन। मेरो चाहिँ कलगेट ब्रसहरू चाहिँ मैले त्यहाँ राखेको हुन्छु। यति नै हो साथीहरू, अरू त केही छैन हाम्रो रुममा। हाम्रो चाहिँ गोमी राख्ने ठाउँ चाहिँ त्यो फोहोर फाल्ने ठाउँहरू। अनि चाहिँ जुत्ता राख्ने ठाउँ यहाँ छ। यो चाहिँ ढोका भइहाल्यो। अहिले चाहिँ यहाँ ढोका चाहिँ यसरी राखेको छ किनकि गनाउँछ नि त, जहिले ढोका बन्द गरिन्छ। त्यही भएर चाहिँ हल्का साथीले खोलेर राखेको छ। त्यही त साथीहरू, अब यति नै हो मेरो रुम भन्दा पनि सबैको साथीहरूको रुम। अनि यस्तै हो जापानको रुमहरू चाहिँ प्राय। अनि एसी त छँदैछ जापानको रुममा चाहिँ। फ्यानहरू चाहिँ नहुँदो रहेछ। प्रत्येक रुममा चाहिँ एसी चाहिँ हुन्छ। ल त गाइस, अब म पनि खानासाना खान्छु। खाना साथीले रेडी बनाइसकेको छ। यो चाहिँ भात हो। आज नयाँ चामल लिएको, खासै राम्रो छैन भन्दैछ साथीले। खै अब पछि चाहिँ म पनि खाएर हेर्छु। अब यहाँ कुकरमा चाहिँ के बनिरह, मासु, खसीको मासु है साथी। अब खसीको मासु र भात ल्याम्मा खाइन्छ। अनि चाहिँ काममा लागिन्छ। ल त गाइज, अहिलेलाई यति नै हो। म चाहिँ अब काममा लाग्छु। ल त गाइज, फाइनली हामी चाहिँ काममा आइसकेका छौँ। अनि सबैले आदमी ल्याइदिनुपर्छ है। अनि हामी काममा आइसकेको छ अहिले। अब हाम्रो खाइसे चाहिँ नजिकै छ। अब हामी चाहिँ खाइसकेमा जाने हो होइन, अलि माथि गरेर होइन ठिकै छ कि यतिकै बनिलो। जो चाहिँ हाम्रो पातो देखेन नि त, त्यो सुट्टी क्या मायाको हाम्रो खाइसेन माकीले मायाको त्यो कमल छोटो परेको ठाइको अलि होइन, त्यसलाई ओडाएको गरेर भिडियो बनाउनु पर्छ क्या। यसैले नै हाम्रो चाहिँ त्यो बाटो नदिएको कारण चाहिँ हामी चाहिँ अब बेरोजगार भयो नि त। अहिले त
हामी त हो कि होइन 6 महिना बस्यो अनि 3 महिनाको लागि बेरोजगार भयो के गर्नु त्यही त अब अर्को महिनालाई कामै छैन साथीहरू अब कहाँ काम खोज्ने के हो थाहा छैन अब खै कसले पाल्छ अब केटाहरू त यहाँ छ केटाहरू पाल्छ कि भन्ने सोचिरहेको तर पनि यिनीहरू पनि आफै बेरोजगार छन् अब केटाहरू चाहिँ अब सबै अब केटीले पालिदिने खालको हो हामी चाहिँ अब आफै पालिनु पर्ने खालको हो ऊ चाहिँ उसलाई चाहिँ एउटा जापानिज नै पठाइरहेको उसले त उसलाई चाहिँ ऊ चाहिँ मेन भनेको होइन हाम्रो गर्लफ्रेन्ड खाना जो बनाइसक्यो अनि अहिले जापानी उज्यालो बनाउने केटी पठाइरहेको कसम के आजभोलि ट्याक्कै भुँडी सुडी लगाइरहेको छ होइन होइन त्यसै कोही मनाउँछ र भने ऊ त जापानिज डाइट खाइरहेको हो हेर न तिम्रो भुँडी भन्दा आजभोलि उसको मेरो त मार्क्स छैन यार अहिले त छैन यार अनि बिचरा तिमी अब नेपाली बनाएको रहेछ उसले जापानिज बनायो अनि होइन म त केही बनाएको छैन अहिलेसम्म म त खाना बनाउँछु गाना खान्छु त्यही हो चाहिँ खाना पनि राम्रोसँग बनाउन आउँदैन त्यति हो गाइस मैले अनि खाइछु अनि ऊ यही हो यो बिरालो देखिरह यो बिरालो त्यता बित्तिकै सातो जान्छ भारी उचाल्नु पर्छ नि त त्यही भएर नि होला हामीसँग फाइनल्ली आइसकेको छ भित्र गएर चाहिँ सायद भिडियो गर्न चाहिँ मिल्दैन म चाहिँ यहीँ मात्रै बनाइदिन्छु नयाँ खाइसे पनि नयाँ खाइसे बन्ने लगतै हाम्रो पनि यहाँबाट निकाल्दैछ ल त हामी चाहिँ अब यहाँ प्रवेश गर्छौँ यही हो कमान चाहिँ हामीले काम गर्ने